नमस्कार, म आजबाट मैले एउटा व्यक्तिगत आफ्नो विचार संश्लेषण गर्नको लागि नयाँ मेरो व्यक्तिगत र म जस्तै मसँग सहमत हुने वा असहमत हुनेहरू पनि को लागि एउटा मञ्च होस् भन्ने हिसाबले म व्यक्तिगत च्यानल स्टार्ट गर्दैछु, सुरु गर्दैछु र त्यो च्यानलमा हामी यथासम्भव हप्ता हप्तामा हेरौँ कसरी अगाडि जान्छ, त्यसरी हामी त्यो च्यानललाई अगाडि बढाउने प्रयास गर्छौँ। अहिलेलाई एउटा व्यक्तिगत प्रयास, तर यो एउटा फोरमको रूपमा, मञ्चको रूपमा नै विकसित गर्ने मेरो आफ्नो व्यक्तिगत सोच छ। यो सुरुवात, च्यानलको सुरुवातको दिन पहिलो प्रकरण, पहिलो उसमा म नेपाली काङ्ग्रेसको अहिले महाधिवेशन पनि सुरु भइरहेको छ र यो अवसर पनि परेको र म आफू व्यक्तिगत रूपमा लोकतन्त्र स्वच्छन्दतामा विश्वास गर्ने मान्छे भएको कारणले मैले आज एउटा एकजना व्यक्तिका बारेमा कुरा गर्दैछु, जुन आजकलको नयाँ पुस्ताको लागि नितान्त नयाँ नाम हुनसक्छ, नचिनेको नाम हुनसक्छ, जसले सुनेको छ उसले पनि अर्कै किसिमबाट सुनेको हुनसक्छ। उहाँको बारेमा म कुरा गर्दैछु। उहाँ हुनुहुन्छ, हुनुहुन्थ्यो स्वर्गीय सूर्यप्रसाद उपाध्याय। मैले अघि नै भने कतिपय व्यक्तिका लागि, नयाँ पुस्ताको लागि त उहाँ पटक्कै नचिनिएको नाम हुनसक्छ, थाहै नभएको नाम, कसैले बुझ्दै नबुझेको नाम, अलि पुरानो पुस्ताले पनि चिनेको सुनेको तर सायद बोल्न नहुने हो कि, त्यो नाम भन्यो भने अप्ठ्यारो पर्ने हो कि, एक प्रकारले नेपाली काङ्ग्रेसभित्र अपाच्य अग्राह्य मनाइएको नाम। उहाँको बारेमा म कुरा गर्दैछु। सूर्यप्रसाद उपाध्याय वास्तवमा नेपालको राजनीतिक इतिहासमा बिर्सिनै नमिल्ने र अतुलनीय योगदान भएको नाम हो। स्वयं श्री कृष्णप्रसाद भट्टराईको भाषामा नेपाली काङ्ग्रेसका चार महान मध्ये एक। चार महान भन्नाले को पर्नुहुन्थ्यो? बिपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर जङ्गबहादुर राणा र सूर्यप्रसाद उपाध्याय। यो विशेषण मैले दिएको होइन, श्री कृष्णप्रसाद भट्टराईले दिनुभएको। उहाँ सूर्यबाबु बितिसक्नु भएपछि उहाँले कान्तिपुरमा एउटा लेख लेखेर सूर्यप्रसाद उपाध्यायलाई चार महान मध्येका एक भन्नुभयो। तर त्योभन्दा अगाडि पनि कतिपयले अनौपचारिक ढङ्गले नेपाली काङ्ग्रेसको चार तारा मध्येको एक, चार तारा भन्नाले काङ्ग्रेसको झन्डामा जुन चार तारा छन् त्यसको आफ्नै व्याख्या छ, तर अनौपचारिक ढङ्गले चार तारा बिपी, गणेशमान, सुवर्ण शमशेर, सूर्यप्रसादलाई भन्ने गरिन्थ्यो। उहाँको निधन पञ्चायतकालमा विश्वेश्वर प्रसाद कोइराला भन्दा दुई तिन वर्ष पछाडि भयो सूर्यबाबुको निधन। त्यो हुँदाखेरि पञ्चायतकालमा प्रतिबन्धित अवस्थामा ठुलो जोखिम मोलेर कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, गणेश मासी नेता त्रयले आफैले पार्थिव शरीरलाई बोकेर चित्तामा हाल्नु भएको थियो र चार तारा झन्डा फुत्त कतै गुप्त खोलाबाट निकालेर पिएल सिंहले बोक्नुभएको थियो, नेपाली काङ्ग्रेसका नेता, काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभएको थियो, पहिलो मेयर, बहुदल पुनर्स्थापना पछिको पहिलो मेयर र मन्त्री पनि हुनुभयो। उहाँले झन्डा निकाले, त्यो झन्डा आफैमा देखिनु पनि ठुलो खतरा हुन्थ्यो, किनभने सूर्यबाबुले डिजर्भ गर्नुहुन्थ्यो त्यो भनेर राख्नुभएको। तर सूर्यबाबुको नाम आज लिनै नहुने नाम जस्तो गरी प्रचार गरिएको छ, त्यो बनाइएको छ। नेपाली काङ्ग्रेसको कार्यालयमा धेरैवटा फोटाहरू देखिन्छन्। अहिले नेपाली काङ्ग्रेसको महाधिवेशन चलिरहेको छ, दौड चलेको छ,
त्यसमा विभिन्न आकांक्षी उम्मेदवारहरू, नगरको उम्मेदवार, कहाँको उम्मेदवार, कहाँको उम्मेदवार, सबै उम्मेदवारहरूले लहरै फोटोहरू राखेका हुन्छन् माथि, चिनेर पनि नचिनेर पनि कतिले त बिपी, गणेश मान, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला राखेको हुन्छ। तर सूर्यबाबुको न काङ्ग्रेस कार्यालयमा फोटोसम्म पनि छ, न कसैले राख्छन्, कसैले चिन्नेहरूले पनि, थाहा पाएकोहरूले पनि त्यो फोटो राख्नुपर्छ भन्ने लागेको छैन। किनभने कता कता सूर्यप्रसाद उपाध्याय अग्राह्य अपाच्य, किन अपाच्य त? सूर्यबाबुलाई दुईटा चार्ज लाग्ने गरेको छ, आरोप। एउटा भारतको एजेन्ट, मुख्य चार्ज भारतको एजेन्ट, अनि त्यो दोस्रो चार्ज भारतबाट पैसा ल्याएर पैसा बाँड्ने, पैसा खाने मान्छे, अनि दरबारको एजेन्ट, त्यो भनेर भनिन्छ भनेर उहाँको। तर रमाइलो कुरा, भारतको एजेन्ट कसरी हुनुभयो? भारतको एजेन्ट भारतको स्वतन्त्रता सङ्ग्राममा सूर्यप्रसाद उपाध्याय, बिपी कोइराला दुवैजना सक्रिय हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो, मनमोहन अधिकारी, डिली रमन रेग्मी पनि हुनुहुन्थ्यो, तर सूर्यबाबु, बिपी कोइरालाको नाम मैले लिएँ यहाँ प्रासङ्गिक भएको हुनाले, उहाँहरू दुवैजना हुनुहुन्थ्यो, दुवैजना जेल पनि पर्नुभएको भारतको स्वतन्त्रता सङ्ग्राममा, अभियानमा। जेल पर्दाखेरि बिपी कोइराला जेल पर्नुभयो, स्वर्गीय राजेन्द्र प्रसाद, भारतको पहिलो राष्ट्रपति राजेन्द्र प्रसादको उसमा जेल, सँगै जेल पर्नुभयो। त्यसपछि बिपी कोइरालाको सङ्गत कोसँग भयो? धेरै जसो राम मनोहर लैया, जयप्रकाश नारायण, समाजवादी खेमाका मान्छेहरूसँग। यता सूर्यबाबु जेल पर्नुभयो, सूर्यबाबुको सङ्गत रफिक अहमद किदवई भन्ने एउटा नेतासँग भयो, त्यस मार्फत नेहरू, नेहरूपछि इन्दिरा गान्धीसँग उहाँको अत्यन्तै सुमधुर सम्बन्ध रह्यो, पारिवारिक सम्बन्ध रह्यो। इन्दिरा गान्धीलाई इन्दु भनेर बोलाउनुहुन्थ्यो अरे उहाँले। यो दुवैजना नेताको आफ्नो खालको सम्बन्ध रह्यो। अब हुन त सम्बन्ध पनि कहाँसम्मको रे भन्दाखेरि, सूर्यबाबु कति प्रभावशाली हुनुहुन्थ्यो अरे भन्दाखेरि, सूर्यबाबु दिल्ली जाँदाखेरि रातो बत्तीमा हिँड्नुहुन्थ्यो अरे, किनभने कङ्ग्रेस, इन्डियाको काङ्ग्रेस सत्तामा थियो, पहिला नेहरू, त्यसपछि इन्दिरा गान्धीको मूलत पछि, सूर्यबाबुलाई व्यक्तिगत पाहुना मानेर रातो बत्तीमा हिँडाइन्थ्यो अरे। अनि त्यो बेलामा सूर्यबाबुलाई भेट्न भारतको पार्लियामेन्टको 30-35 एमपीहरू लाइन लाग्थे, सोर्स लगाइदिन वा के गर्नुपर्छ भनेर। एक शब्दमा भन्ने हो भने, अर्को शब्दमा भन्ने हो भने, सूर्यबाबुको बसमा थिए ती 30-35 एमपीहरू। अब यो सब कारणले सूर्यप्रसाद उपाध्याय भारतको एजेन्ट। अब 30-35 भारतको एमपीहरूलाई, लोकसभाका सदस्यहरूलाई आफ्नो बसमा बार्न राख्न सक्ने, बार्न सक्ने मान्छेले भारतमा आफ्नो एजेन्सी खोलेको रहेछ, भारतीयहरूलाई एजेन्ट बनाएको रहेछ, कि सूर्यबाबु आफै एजेन्ट रहेछ, सोच्ने विषय छ, बडो सोच्ने विषय छ। अनि अब भारतीयहरूसँग बडो गहिरो सम्बन्ध भएकै कारणले कसैलाई भारतीय एजेन्ट भनिदिने हो भने त बिपी पनि कम एजेन्ट होइन, किन बिपीको पनि आचार्य नारायण देव, जयप्रकाश नारायण, राम मनोहर लोहिया, यी अहिलेका समाजवादी भनिन्थे, मुलायम सिंह यादव, अखिलेश यादवको बुवा मुलायम सिंह यादव, लालु प्रसाद यादव, जर्ज फर्नान्डिस बितिसक्नुभयो, यिनी सबै त बिपीलाई देउतै मान्थे। आजको नीतिश कुमारले बिपी वा काङ्ग्रेसी भनेपछि एक प्रकारले आफ्नो मन्दिरै मान्छ, नेपाली काङ्ग्रेसलाई पनि त्यो खालको सम्बन्ध। अब प्रगाढ सम्बन्ध भएकै कारणले, राम्रो सम्बन्ध भएकै कारणले, यदि सूर्यबाबुलाई भारतको एजेन्ट हो भनेदेखि त बिपी पनि एजेन्टै हुनुभयो। अब रह्यो कुरो पैसो, भारतबाट ल्याएको पैसो, म जान्दिनँ भारतबाट ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो, उहाँको आफ्नो सम्पत्ति कति बेच्नु भयो त्यो पनि म जान्दिनँ। तर एउटा कुरा म के जान्दछु भने, मलाई थाहा छ भने, नेपाली काङ्ग्रेसको आज जिउँदो भएको नेता हू शेरबहादुर देउवादेखि लिएर धेरैजना 60 वर्ष
कटेका नेताहरू 65 वर्ष गरेका भनौँ अझ छ भने सबैले सूर्यबाबुको हातबाट रकम सहयोग थापेका छन् सबैले। शेरबहादुरजी आफैले पनि त्यो कुरा होइन भन्नुहुन्न। एकदाका नेपालमा कस्तो थियो, बिपी बनारसमा प्रवासमा निर्वासनमा, काठमाडौँमा कोही पनि थिएन, बिपी गणेश मान्छे उता किसुनजी जेलमा बस्नुहुन्थ्यो, किसुनजी एकजना नेपालभित्र बस्नुभएको, सूर्यबाबु 17 सालपछि 9 महिनामै छुटेको कारणले गर्दाखेरि उहाँ बाहिर हुनुहुन्थ्यो। अब 9 महिनामा छुट्यो त्यसै कारणले चार्ज लागेको थियो दरबारको मान्छे भनेर, त्यसको बारेमा अहिले कुरा गरौँला। तर उहाँ अनि यी सबै शेरबहादुरदेखि लिएर सबैजना नेताहरू आजका ठुला नेता बनाउँदाहरू सबैको आश्रय स्थल रेस्टिङ प्लेस सूर्यबाबु, सूर्यबाबुसँगै निर्देशन माग्थे, उरा गर्थे। र उहाँले नै काङ्ग्रेसको, वास्तवमा भन्ने हो भने काङ्ग्रेसको गतिविधि नेपालभित्र जिउँदो राख्ने मान्छे उहाँ नै हो। उहाँले सहयोग नगरेको मान्छे कोही पनि छैन, पैसा आर्थिक रूपमा, नैतिक रूपमा र राजनीतिक निर्देशनका रूपमा। शिक्षाको मामलामा कतिजनाले डाक्टर बनायो, कतिजनालाई इन्जिनियर बनायो, यो कुरो गरी साध्य छैन। बिपीलाई 17 सालपछि 7 वर्षपछि छुटाउनमा, 33 सालपछि 33 सालपछि मेलमिलाको नीतिपछि बिपी फर्केपछि औषधि गराउनुमा के कस्तो योगदान रह्यो, त्यसको पनि आफ्नै कथा छ। सूर्यबाबुको ठुलो योगदान रह्यो। अब पैसा चाहिँ लिन हुने, अब अनि त्यसपछि भारतको पैसा, अब रह्यो कुरा दरबार। निश्चित रूपमा सूर्यबाबुले एउटा काम चाहिँ गर्नु भएन, बिपीको वा सुवर्णजीको सशस्त्र सङ्घर्ष भन्ने जुन कुरो थियो त्यसलाई समर्थन गर्नु भएन, त्यसको समर्थन चाहिँ गर्नु भएन। तर मुलुकभित्र गएर लोकतन्त्रको विरुद्धमा कहिले पनि बर्खिलापमा जानु भएन। उहाँले चाहनुभएको पञ्चायतमा प्रधानमन्त्री धेरैचोटि हुन सक्नुहुन्थ्यो, त्यो हुन उहाँले कोसिसै गर्नु भएन। सधैँ दल खोल्नुपर्छ भनेर जोड गर्नुभयो, र उहाँले दरबारसँग राम्रो सम्बन्ध राखेर गर्न खोज्नुभयो 19 सालदेखि नै कुरा गरेर। वास्तवमा 19 सालमा सूर्यबाबुले भन्नुभएको, त्यो सुवर्ण संसदले 25 सालमा, बिपीले 33 सालमा आएर मेलमिलाप जुन भन्नुभयो त्यो सुरु नै त्यहाँबाट भएको। अब यस्तो मान्छेलाई आज पटक्कै वास्तै नगर्ने, एउटा फोटो पनि नराख्नु, वास्तवमा कृतज्ञता हो, कृतज्ञता हो। मैले यो काङ्ग्रेसीहरूलाई भन्दैछु, कृतज्ञता हो। भनिन्छ के भने शास्त्रमै लेखिए अनुसार पनि मातृहत्या, पितृहत्या, बन्धुहत्या, गोत्र हत्या सबैको प्रायश्चित हुनसक्छ, कृतज्ञताको प्रायश्चित हुन सक्दैन। हुन त नेपाली काङ्ग्रेसमा यस्ता अरू पनि नायक छन्, सरोज कोइराला, दिवान सिंह राई, योगेन्द्रमान शेरचन, काठमाडौँकै वीरनाथ कर्माचार्य, इभन शैलजा आचार्य, भीमबहादुर तामाङ, जति सम्झिनुपर्ने हो त्यति सम्झिएको छैन। सुन्दरराज चालिसी जस्तो मान्छे जिन्दगीभर दिन मात्रै दियो, सधैँ मिहिनेत गरेर सेवा गरेर के पनि पाएन, यो काङ्ग्रेसको चरित्रै पो हो कि म जान्दिनँ। तर आज चाहिँ मैले यति मात्र भने, सूर्यप्रसाद उपाध्याय भयानक अन्यायमा परेको पात्र हुनुहुन्छ, उहाँको बारेमा थोरै सोच्नु धर्म हो जस्तो लागेर म यो कुरा आज भन्दैछु। आजलाई म यतिकैमा बन्द गरेँ, नमस्कार।